देश अहिले केपी बा आई लव यू ब्रान्डमा चल्नु पर्ने हो, तर भइरहेको छ ठिक उल्टो। काण्डलाई सत्कार, भ्रष्ट र व्यापारीको भरपर्दो सारथी ओली सरकार। अझ प्रधानमन्त्री केपी शर्मा ओलीको विगत हेर्ने हो भने उनकै नेतृत्वको नेकपा सरकारमा विभिन्न काण्ड मच्चाइएका थिए। त्यहाँबाट पाठ सिक्दै ओलीले अहिले केही फरक गर्न सक्नुपर्ने हो, तर चेत्नुको साटो बदनामीमा रेकर्ड ब्रेक गर्न लागेका ओली अहिले पनि उस्तै प्रकृतिका विवादले घेरिएका छन्। उल्टो काम आफू बिराउने र दोष अर्कालाई थोपर्ने प्रतिस्पर्धा चलेको छ। त्यसमाथि काङ्ग्रेस समेत म पनि के कम भन्ने शैलीमा उत्रिँदा संख्यामा दुई तिहाई देखाउने सरकारको वास्तविक धरातल कमजोर देखिएको छ। सरकारले यो बीचमा केही हो हल्ला पिट्ने र केही राम्रा काम नगरेको पनि होइन, तर त्यसभन्दा पनि बढी विवादित व्यापारी पोस्ने र काण्ड लुकाउने धन्दामा लागेको सरकारलाई जनताले जस दिन सक्ने ठाउँ भेटेका छैन। माओवादीहरू भाटभटेनी मेनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन। ओम तत्सत हरि ओम, ओम नि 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 यति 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 त्यो मेनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? पाँच छजनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त? ओलीले यहाँ जुन व्यापारी र घरानाका नाम लिएका छन् ती सबैले ओलीसँग ऐँचो पैँचो गरेकै छन्। व्यापारीकै घरमा देश चलाउन हस्ताक्षर गरेका काङ्ग्रेस एमाले व्यापारी प्रति नै उदार बनेका मात्र छैनन्, आफ्नै नेता स्वयं प्रधानमन्त्री र मन्त्री नै जोडिएका गम्भीर काण्ड समेत रफा दफा हुँदा जनता साइरन बजाएर सरकार खोज्नुपर्ने अवस्थामा पुगेका छन्। ओली र विवादको फेहरिस्त। नम्बर एक, गिरीबन्धु काण्ड कहिले खुल्छ आफै जोडिएको फाइल। हदबन्दी छुट पाएको झापा स्थित गिरीबन्धु टी स्टेटको जग्गा सार्टफेयर गर्न पाउने गरी 2078 सालमा ओली क्याबिनेटले निर्णय गरेको थियो, जस अनुसार हदबन्दी सकिएर सरकारको नाममा आउनुपर्ने जग्गा खोलाको बगरको जग्गासँग साट्न पाउने गरी ऐन संशोधन गरिएको थियो। झन्डै 344 बिघा जग्गा साटफेयर गर्न दिने ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उदारो शर्तयुक्त भनेको छ। ओलीले बदनियत राखेर त्यस समय केही व्यापारी पोस्ने गरी ऐन संशोधन गरेका थिए, यसमा सरकारले अनुसन्धान अघि बढाउनु पर्ने हो। तर यसबारे विरोध भइरहेकै समय ओली प्रधानमन्त्री बनेपछि विषय अलपत्र छ। ओली आफैले काङ्ग्रेसले 60 बिघा जग्गा बेचेर खाएको आरोप लगाएका थिए। आफ्नाबारे अनुसन्धान नगरे पनि काङ्ग्रेसमाथि छानबिन गर्न सक्नुपर्ने हो। अहिले दुवै मिलेपछि काण्ड नै रफादफा भएको छ। नम्बर दुई, अरू काण्ड पनि सामसुम। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले उदिनेका दर्जनौ काण्ड टुङ्गोमा पुर्याउनु पर्नेछ, जसमा यो सरकारको उपलब्धि शून्य प्राय छ। भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएकाहरू खुलेआम हिँडिरहेका छन्। कतिले मन्त्रीकै उपहार पाएका छन्, उनीहरूमाथि अनुसन्धान समेत भएको छैन। सुन तस्करीको प्रतिवेदन, एनसेल प्रकरण, सहकारी ठगी प्रकरणको प्रतिवेदन कार्यान्वयनमा पट्यार लाग्दो ढिलाइ भइरहेको छ। यस्ता कैयन धेरै प्रकरणमा ओली सरकार मौन छ। नम्बर तिन, किर्तिपुरको मिन भवन काण्ड। काठमाडौँको किर्तिपुरमा व्यापारी मिन बहादुर गुरुङले एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गरेका छन्। अब कार्यालय पनि मिन बहादुरले नै बनाइदिने भएकाले एमाले कार्यालय मिन भवनमा बस्नेछ। अहिले यसको पार्टीमै विरोध भइरहेको छ। गुरुङ ललिता निवास जग्गा प्रकरणमा जेल पर्दा ओलीले लगाएको पैँचो अहिले तिरेका हुन्। यतिसम्म कि गुरुङले जग्गा दान दिन लागेको विषयमा पार्टीका नेतालाई समेत ओलीले ढाँटेका थिए। पार्टीका बैठकमा कार्यालय शिलान्यासको एजेन्डामा ओलीले एक दानवीरले जग्गा दान गर्न लागेको बताएका थिए, तर ती दानवीर व्यक्ति को हुन् भन्ने बारे खुलाएका थिएनन्। यसले पनि ओली र मिनबहादुरको व्यक्तिगत स्वार्थ छुट्टै रहेको बुझ्न सकिन्छ। यसले अहिले पार्टीमै आन्तरिक रूपमा असन्तुष्टिको आगो बढाइरहेको छ। नम्बर चार, व्यापारीसँग पुरानै उठबस सधैँ विवाद। ओली र माओवादी अध्यक्ष प्रचण्डलाई चरेसको थालमा मार्सी चामलको भात खुवाउने पात्र मेडिकल व्यवसायी दुर्गा प्रसाई थिए, जो अहिले ओलीको कटु आलोचक बनेका छन्। एमालेमा छँदा भरपूर फाइदा लिएका प्रसाई झापा स्थित आफ्नो मेडिकल कलेजले सम्बन्ध नपाएपछि बिस्किएका थिए। कोरोना कालमा ओम्नी ग्रुपले खरिद गरेको स्वास्थ्य सामग्रीले ओली विवादमा परेका थिए। निश्चित व्यवसायीसँग मात्र प्रचलित बजार मूल्यभन्दा अधिक दर रेटमा आधिकारिक स्रोत नखुलाई गुणस्तरको समेत व्यवस्था गरी सामान खरिद गरिएकोमा आलोचना भएको थियो। व्यापारी अनुकूल ऐन संशोधन गर्ने ओलीको पुरानै बानी हो। यसको गतिलो उदाहरण हो गोकर्ण रिसोर्ट। ओलीको निकट सम्बन्धमा रहेका व्यापारीको कम्पनी यति होल्डिङ्स प्रणालीले सञ्चालन गरेको रिसोर्टको लिज अवधि 25 वर्षका लागि थपिएको थियो। यति समूहलाई पोस्न ओली सरकारले कौडीको भावमा सरकारी जग्गा लिजमा दिएको भन्दै चर्को आलोचना भएको थियो। व्हाइट बडी जहाज विमान खरिददेखि 70 करोडको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण पनि ओलीकै पालामा भएको थियो। अहिले फेरि व्यापारीलाई विद्युत बक्यौता छुटको प्रयास पनि उनकै पालामा हुँदैछ। ओलीको त यो बेचबिखनमा उसलाई भ्रष्टाचारले मतलब लिन्छ। एकचोटि उसको अपहरणमा पनि मुछिएकै हुन्, च्याप्टी बोप हिँड्ने कुरा हो। त ओलीबाट चाहिँ नि
भ्रष्टाचार होस् कि धर्म होस् कि उसलाई केही मतलब चुच्चे नक्सा हाले चुच्चे नक्सा हाले उता महाकाली सडक दिन्छ उता चुच्चे नक्सा हाले के गरेर हामीले देखाइदिए उता पनि महाकाली टनकपुरमा चाहिँ नि त्यो भारतलाई आरण भित्र पस्न दिइसकेका छन् तिनकै पार्टीले तिनकै ग्रुपले कुन सालमा थाहा छैन है ओलीको त कुरै नगरौँ। यसबाहेक सरकार बने यताको दुई महिनामा मात्रै प्रधानमन्त्री ओली अमेरिकामा रहँदा विपदमा जनताले सरकार नभेट्नु, नेपाल फर्किएपछि पनि गैर जिम्मेवार ढङ्गले अभिव्यक्ति दिनु, सरकारले गरेका गलत काममा समेत अरूलाई दोष दिएर चोखो देखिन खोज्नु, भारतसँगको सम्बन्ध बिग्रने भयले नयाँ नोट छाप्नबाट पछि हट्नु लगायत कारण ओली विवादमा परेका छन्। हुन त ओलीले आफूले कसैका लागि सम्पत्ति कमाउनु नपर्ने भएकाले सबै सम्पत्ति देशका नाममा गरिसकेको बताउने गरेका छन्। तर पनि यी सबै काण्ड कसका लागि र किन गर्दैछन् भन्ने प्रश्न हो। यी र यस्तै गतिविधिले ओलीको भएको साग समेत गिर्दो अवस्थामा छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ।